एसटिभी न्यूजमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। सातादेखि सिराहामा कोरोना परीक्षणका लागि स्वाबको नमुना संकलन नहुँदा संक्रमण फैलन सक्ने जोखिम बढ्दो क्रममा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सहित राजविराज, जनकपुर, विराटनगर, वीरगञ्ज र काठमाडौँका प्रयोगशालाहरूले रिपोर्ट नपठाऊ भनेपछि जोखिम बढ्दै गएको जिल्ला स्वास्थ्य कार्यालय सिराहाका प्रमुखको भनाई। समाजवादी पार्टीले सांसद सरिता गिरीलाई पार्टी र सांसद दुवै पदबाट हटाउने। पार्टीका नेतृत्व उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई काठमाडौँ फर्कन साथ पार्टीको साधारण सदस्यबाट हटाइने र सांसद पद स्वतः निलम्बन हुन सक्ने जानकारी। चीनमा फेरि पनि कोरोना संक्रमणको संख्या बढ्दो क्रममा चिनिया उपप्रधानमन्त्री सुन चुनलाङले मुलुकमा कोरोना भाइरस नियन्त्रणका लागि निर्णायक कदम चालिने र आगामी दिनमा चीनमा कोरोना भाइरसको संक्रमण बढ्न सक्ने चेतावनी। र भारतमा एकै दिन कोरोना भाइरसका 11,500 संक्रमित फेला। त्यस्तै गरेर पछिल्लो 24 घण्टामा मात्रै भारतमा 325 जनाको कोरोना भाइरसकै कारण मृत्यु। समाचारको सुरु कोरोना अपडेटबाट। स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार सोमबार दिउँसोसम्म नेपालमा कोरोना संक्रमितहरूको संख्या 5,760 पुगेको छ। त्यस्तै गरेर नेपालमा हालसम्म 1,002 संक्रमितहरू निको भएर घर फर्किसकेका छन् भने हालसम्म कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 19 पुगेको छ। त्यस्तै गरेर प्राप्त जानकारी अनुसार नेपालमा हालसम्म 1,27,617 जनाको पीसीआर विधिबाट कोरोना परीक्षण गरिएको छ भने 4,767 जनालाई आइसोलेसनमा राखिएको छ। नेपालको कोरोना अपडेट सकियो। अब विश्वभरिको कोरोना अपडेटतिर। सबैभन्दा प्रभावित मुलुक अमेरिकामा हालसम्म 21,62,228 जना संक्रमितहरू भेटिएका छन्। त्यस्तै गरेर विश्वको दोस्रो प्रभावित मुलुक ब्राजिलमा 8,67,000 भन्दा बढी संक्रमितहरू भेटिसकेका छन्। त्यस्तै गरेर तेस्रो प्रभावित मुलुक रसियामा भने 5,29,000 भन्दा बढी संक्रमितहरू भेटिएका छन् भने चौथो प्रभावित मुलुक भारतमा हालसम्म 3,32,000 भन्दा बढी संक्रमितहरू भेटिसकेका छन्। कोरोना अपडेट सकियो। अब समाचार विस्तारमा। विगत 2 सातादेखि सिराहामा कोरोना परीक्षणका लागि स्वाबको नमुना संकलन कार्य रोकिँदा संक्रमण थप फैलने जोखिम बढ्दै गएको छ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सहित राजविराज, जनकपुर, विराटनगर, वीरगञ्ज र काठमाडौँका कुनै पनि प्रयोगशालाले स्वाब लिन नमानेपछि सिराहामा गत जेठ 19 गतेदेखि स्वाब संकलन रोकिएको छ। जिल्ला स्वास्थ्य कार्यालय सिराहाका प्रमुख विष्णुदेव यादवका अनुसार स्वाब संकलन गरी परीक्षणका लागि खासमा जनकपुर र काठमाडौँ पठाइने भएपछि जनकपुरले अहिले स्वाब नपठाउनु भनेकाले रोकेको बताएका छन्। कोरोना भाइरस तीव्र गतिमा फैलिरहेको छिमेकी मुलुक भारतबाट दैनिक घर फर्कनेको संख्या बढ्दै गएको बेला परीक्षणका लागि स्वाब संकलन रोकिएपछि कोरोना संक्रमण थप फैलने जोखिम बढेको जिल्ला स्वास्थ्य कार्यालय सिराहाका प्रमुखले बताएका छन्। 72 घण्टामै तयार पारिएको भनेर प्रचार गरिएको भरतपुर कोरोना अस्पताल विवादमा तानिँदै आएको छ। विभिन्न विवादमा मुसिएको भरतपुर कोरोना विशेष अस्पताल हाल खाली गराइएको छ। अस्पतालमा बसेका कोरोना संक्रमितले सामान्य सुविधा समेत नपाएकाले मर्मतका लागि भन्दै अस्पताल खाली गराइएको हो। अस्पतालमा संक्रमित राखिएको ठाउँमा बाथरुम फुटेर जलथल भएपछि संक्रमितले भिडियो खिचेर सार्वजनिक गरेका थिए। उनीहरूले गर्मीमा पंखाको समेत व्यवस्था नभएको भन्दै आक्रोश समेत पोखेका थिए। उनीहरूले खिचेको भिडियो सार्वजनिक भएपछि भरतपुर अस्पताल मातहत रहेको कोरोना अस्पताल खाली गराई संक्रमितलाई भरतपुर अस्पताल सारिएको छ।
अस्पतालमा संक्रमित हुँदा मर्मत सम्भार गर्न कठिन भएकाले मर्मतको अवधिमा उनीहरूलाई भरतपुर अस्पतालमा सारिएको भरतपुर अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर श्रीराम तिवारीले जानकारी दिनुभएको छ। अब अस्पतालको मर्मत गरेर मात्रै कोरोना संक्रमितहरूलाई कोरोना विशेष अस्पतालमा सारिने समेत बताइएको छ। सरकारले निजी प्रयोगशालाहरूबाट परीक्षण गर्दा लाग्ने खर्च स्वास्थ्य मन्त्रालयले नै बेहोर्ने गरी कोरोना भाइरसको परीक्षण गर्न दिने निर्णय गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अब स्वीकृति लिएर सङ्कलन भएका नमुनाहरू प्रक्रिया पूरा गरी निजी प्रयोगशालाहरूलाई पनि जाँच्न दिइने बताउनु भएको छ। पछिल्लो समय सरकारी प्रयोगशालाहरूले परीक्षण धान्न नसकेपछि सरकारले निजी प्रयोगशालाहरूलाई समेत परीक्षण गर्ने अनुमति दिएको हो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा 9वटा निजी प्रयोगशालाहरूले परीक्षणको लागि आवेदन दिएका थिए। तर कुन निजी प्रयोगशालाहरूलाई परीक्षण अनुमति दिने कुरा भने परीक्षण पछि मात्र टुङ्गो लाग्ने समेत बताइएको छ। समाजवादी पार्टीले सांसद सरिता गिरीलाई पार्टी र सांसद दुवै पदबाट हटाउने भएको छ। नेपालको नक्सा सम्बन्धी संविधान संशोधन प्रस्तावको विरुद्धमा उभिएकी गिरीलाई पार्टीको नियम उल्लङ्घन गरेका कारण हटाउन लगाइएको समाजवादी पार्टीले बताएको छ। पार्टी नेताहरू उपेन्द्र यादव विराटनगरमा र डाक्टर बाबुराम भट्टराई गोरखामा भएकाले दुवै नेता काठमाडौँ फर्कन साथ पार्टीको साधारण सदस्यबाट समेत हटाइने र सांसद पद स्वत निलम्बनको जानकारी संसदलाई गराइने समेत बताइएको छ। संविधानको धारा 89 को ङमा जुन दलको उम्मेद्वार भई प्रतिनिधि सभा सदस्य बनेको हो त्यस्तो दलले दल त्याग गरेको कुरा सूचित गरेमा सांसद पद निलम्बन हुने प्रावधान रहेको छ र त्यही अनुरूप उनलाई निलम्बन गर्न लागि हो। अब लागौं अन्तर्राष्ट्रिय समाचारहरूतर्फ। सोमबार चीनमा कोरोना भाइरसका 49 नयाँ संक्रमित फेला परेका छन्। चीनको नेशनल हेल्थ कमिसनका अनुसार पछिल्लो 24 घण्टामा देखिएका संक्रमितहरू 36 राजधानी सहर बेइजिङका हुन्। यसअघि आइतबार पनि बेइजिङमा 36 नयाँ संक्रमित फेला परेका थिए। यसअघि 50 दिन भन्दा लामो समयसम्म यो सहरमा कुनै पनि संक्रमित फेला परेका थिएनन्। बेइजिङमा पछिल्लो समय देखिएका अधिकांश संक्रमित सहरको सबैभन्दा ठूलो होलसेल बजारबाट सम्बन्धित रहेको बताइएको छ। सिन्फाडी मार्केटबाट मात्र अहिलेसम्म 79 संक्रमित फेला परेको ग्लोबल टाइम्सले बताएको छ। त्यस्तै लियाओनिङ, हर्पेङ र सिचुवान प्रान्तमा पनि बेइजिङबाट फर्किएका मानिसहरूमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। चिनिया उपप्रधानमन्त्री सुन चुनलाङले मुलुकमा कोरोना भाइरस नियन्त्रणको लागि निर्णायक कदम चालेको बताएकी छिन्। साथै उनले आगामी दिनमा चीनमा कोरोना भाइरसको संक्रमण बढ्न सक्ने चेतावनी समेत दिएकी छिन्। ब्राजिलमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 43,000 नागेको छ। ब्राजिलको स्वास्थ्य मन्त्रालयका अनुसार अहिलेसम्म ब्राजिलमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 43,332 पुगेको छ। पछिल्लो 24 घण्टामा मात्र ब्राजिलमा कोरोना भाइरसका कारण 612 जनाको मृत्यु भएको हो। त्यस्तै ब्राजिलमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या पनि 8,67,624 पुगेको छ। पछिल्लो 24 घण्टामा मात्रै ब्राजिलमा कोरोना भाइरसका 17,110 नयाँ संक्रमित फेला परेका छन्। ब्राजिल संक्रमित संख्याको हिसाबमा विश्वको दोस्रो सबैभन्दा प्रभावित मुलुक बनेको छ। ब्राजिलमा निरन्तर कोरोना भाइरसका संक्रमित तथा मृतकको संख्या बढिरहेको छ भने ब्राजिलको सरकारले कोरोना भाइरस नियन्त्रणका लागि आवश्यक कदम चाल्न नसकेको भन्दै अहिले मुलुकभर नेतृत्वको पनि आलोचना भइरहेको छ। त्यस्तै गरेर भारतमा एकै दिन कोरोना भाइरसका 11,500 संक्रमित फेला परेका छन्। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा भारतमा 11,502 नयाँ संक्रमित फेला परेका हुन्। अघिल्लो 24 घण्टामा पनि भारतमा करिब 12,000 नयाँ संक्रमित फेला परेका थिए। अहिलेसम्म भारतमा कोरोना भाइरसका संक्रमितको संख्या 3,32,424 पुगेको छ। त्यस्तै भारतमा कोरोना भाइरसकै कारण मृत्यु हुनेको संख्या पनि 9,520 पुगिसकेको छ। पछिल्लो 24 घण्टामा मात्र भारतमा 325 जनाको कोरोना भाइरसकै कारण मृत्यु भइसकेको छ। हस्त आजलाई एसटिभी न्यूज यति नै। क्यामेरामा विपुल थापाका साथ म निशा डाँगी बिदा हुन चाहन्छु। नमस्कार।